नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 साल वैशाख 23 गते बिहिबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज म बिहारको कौशीबाट तपाईहरुको लागि धर्म देशना सुनाउनको निमित्त उपस्थित भएको छु र हिजो मात्रै हामीले धर्म देशनाको जुन यो जातक कथालाई निरन्तरता दिने क्रममा हिजो हामीले एउटा जातकलाई अन्तिम रूप दिइसकेको छु हैन, र आज म तपाईहरुको लागि एउटा नयाँ जातक लिएर उपस्थित भएको छु र आजको जातक पनि विशेषतः भगवान बुद्ध श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुभएको समयमा महाविनिष्क्रमण को बारेमा जेतवन बिहारमा भिक्षुगणहरूलाई देशना गरिएको एउटा जातक छ जसको नाम महाजनक जातक भनेर उल्लेखित पाइन्छ र यो महाजनक जातक कथा देशना जातक मालामा 539औं नम्बरको जातक हो, जुन जातक भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा बस्नु हुँदाखेरि महाविनिष्क्रमणको कारणले भिक्षुगणहरूलाई देशना गर्नुभएको थियो। एकपल्ट श्रावस्ती जेतवन बिहारमा भिक्षुहरू धर्मसभामा छलफल गर्दै बस्नु भएको थियो र भिक्षुहरूको बीचमा छलफल भयो कि भगवान शास्ताले साह्रै ठुलो त्याग गर्नुभयो, उहाँको महाविनिष्क्रमण साह्रै महान छ, उहाँसँग नभएको के थियो र? धन थिएन कि, रूप थिएन कि, ऐश्वर्य थिएन कि, सुखशैल थिएन कि, चारै दिशाबाट परिपूर्ण भइकन पनि वसपल भगवान बुद्धले महाविनिष्क्रमण गर्नुभयो 29 वर्षको उमेरमा। साँच्चै महान त्याग रहेछ। मान्छेहरू धन कमाउनको निमित्त रातो दिन लागि परेको हुन्छ, तर भगवान बुद्धले त्यही धनलाई त्यागेर आउनु भयो। मान्छेहरू ऐश्वर्य प्राप्तिको लागि कयौं मेहनत गरेर लागि पर्छन्, त भगवान बुद्धले त्यही ऐश्वर्यलाई त्यागेर आउनु भयो। मान्छेहरूले राज्य सत्ताको लागि कयौं मारकाट युद्ध लडाईँसम्म पनि गर्छन्, तर भगवान बुद्धले त्यही राजसत्तालाई चक्रवर्ती सम्राट हुन सक्ने त्यस्तो सौभाग्य प्राप्त व्यक्तिले पनि, राजकुमार जस्तो व्यक्तिले सम्पूर्ण राज्यपाट सबै त्यागेर आए। मान्छेहरूले कयौं मेहनत गरेर परिश्रम गरेर नाम कमाउँछन्, दाम कमाउँछन्, मान्छेहरू त्यसैको पछि लागेर जीवन बिताउन तयार हुन्छन्,
तर भगवान शास्ताले त्यही नाम दाम सबै त्यागेर आए। साँच्चै भगवान शास्ताले कठिन त्याग गर्नुभयो, महाविनिष्क्रमण गर्नुभयो भनेर भिक्षुहरू धर्मसभामा एक आपसमा छलफल गर्दै बसेका थिए। अब त्यस्तो त्याग तपस्या गर्न सक्ने कोही पनि थिएन। त्यसको सत्तामा मान्छेहरू त धनको पछि लागेर, सत्ताको पछि लागेर, ऐश्वर्यको पछि लागेर, पञ्चकाम गुणको पछि लागेर जीवन बिताउन तम तयार हुने त्यो समयमा पनि भगवान बुद्धले सारा चिज त्याग्नु भयो। त्यो कसको लागि त्याग्नु भयो त भन्दाखेरि सत्तो प्राणी उपर अनुकम्पा राखेर सम्पूर्ण प्राणीलाई दुःखबाट तार्नको निमित्त भगवान बुद्धले त्यो ज्ञानको खोजी गर्नको निमित्त यो दरबारमा बसेर सुख शैलमा हुर्केर काम भोगमा लिप्त भएर यो सत्ता लोलुपतामा डुबेर मैले सत्तो प्राणीहरूको उपकार हुने ज्ञान प्राप्त गर्न सकिँदैन। यद्यपि म राजकुमार हुँ, भविष्यमा राजा बन्छु। राजा बनेर मैले थोरै मान्छेहरूको लागि सेवा गर्न सकिएला, उपकार गर्न सकिएला भौतिक रूपमा, तर वास्तविक रूपमा जीवनमा शान्ति मिल्ने, सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था, निर्वाण धर्मलाई प्राप्त गर्ने न कुनै धनले गर्न सक्छ, न कुनै रूपले गर्न सक्छ, न कुनै बलले गर्न सक्छ, न कुनै ऐश्वर्यले गर्न सक्छ, न कुनै पञ्चकाम गुण भोगले त्यो प्राप्त गर्न सक्छ। त्यसैले सम्पूर्ण प्राणीहरू उपर महाकरुणा राख्नु भएर उसपल भगवान बुद्धले 29 वर्षको उमेरमा बुद्धत्वको खोजीमा महाविनिष्क्रमण गर्नुभयो भनेर भिक्षुहरूको बीचमा चाहिँ एकदमै धर्मशालामा चाहिँ भगवान बुद्धको प्रशंसा गर्दै बस्दै हैन छलफल भइरहेको थियो। त्यही समयमा भगवान शास्ता त्यहाँ आइपुग्नु भयो। भगवान शास्ताले भिक्षुगणहरूलाई सोधे, ए भिक्षुगण, के विषयमा धम्म साकच्छा भइरहेको? धम्म साकच्छा भनेको धर्मको छलफल। त भगवान शास्ताको प्रश्न अनुसार, जिज्ञासा अनुसार भिक्षुगणहरूले पनि भने, भगवान शास्ता, हामी तपाईको महाविनिष्क्रमणको बारेमा छलफल गरी बसेका। साँच्चै भगवान शास्ताले महात्याग गर्नुभयो, महाविनिष्क्रमण गर्नुभयो। मान्छेहरूले यस्तो त्याग गर्नु त के, त्यो त्याग गर्ने सोच्दा पनि सोच्न सक्दैन। आखिर सम्पूर्ण प्राणीहरू त्यही प्राप्तिको लागि दौडिरहेको छ, तपाईले भने त्यही सबका सब त्यागेर आउनु भएको छ। त्यही त्यागको उपजको रूपमा आज हामीले बुद्ध पाएका छौँ, धर्म पाएका छौँ, सङ्घ पाएका छौँ र संसारमा सत्तो प्राणीहरू दुःखको भुमरीमा परेकाहरूलाई दुःखबाट तार्न सकेका छन्। धन्य धन्य तथागत तपाईको महाविनिष्क्रमण भन्दै ती भिक्षुहरू चाहिँ एक आपसमा, हामी चाहिँ एक आपसमा यो छलफल गरिरहेका हौँ भनेर ती भिक्षुगणहरूले भगवान शास्तालाई बिन्ती गरे। अनि भगवान शास्ताले भन्नुभयो, हे भिक्षुगण, तथागत यानी कि मैले, तथागतले यही जन्ममा मात्रै महाविनिष्क्रमण गरेका होइन, कयौं जन्ममा महाविनिष्क्रमण गरेर आएका थिए। कयौं जन्ममा यसरी चाहिँ भगवान बुद्ध बन्नको निमित्त सिद्धार्थ गौतमको जन्ममा मात्र यसरी महाविनिष्क्रमण गर्नुभएको पक्कै होइन। यसरी त्याग होइन, यसरी धनको त्याग, नामको, डामको, ऐश्वर्यको, पञ्चकाम गुणको, राज्य सत्ताको, यस्ता त्यागहरू त भगवान बुद्धले कयौं जन्ममा त्यागेर आएको छ। हे भिक्षुगण,
यही जन्मको कुरा मात्रै होइन भनेर भगवान शास्त्रले भिक्षुगणलाई सुनाए। त भिक्षुगणहरू पनि आश्चर्य भयो, चकित भयो। ओहो, एउटा जन्ममा त्याग गर्नको निमित्त यस्तो कठिन छ भने कयौं जन्ममा भगवान बुद्धले यसरी त्याग गरेर आउनु भइसकेको रहेछ भनेर ती भिक्षुगणहरूले पहिला जन्ममा पनि त्यसरी महाविनिष्क्रमण गरेर आउनु भएको विषयलाई जान्न चाहेको कारणले गर्दाखेरि भगवान शास्त्रले ती भिक्षुहरूलाई त्यसो भए सुन हे भिक्षुगण भनेर अतीत कथा देशना गर्नुभयो। हे भिक्षुगण सुन, यो जन्ममा मात्र होइन, पहिलाको जन्ममा पनि यसरी मैले त्याग गरेर आएको थिएँ। अतीत कालमा भगवान बुद्धले देशना गर्नुभएको है यो। अतीत कालमा विदेह राज्य मिथिला राज्य भन्ने एउटा थियो। अतीत कालमा है त्यो मिथिला राज्यमा एकजना महाजनक नामक राजाले राज्य गर्दथ्यो रे। मिथिला नगरमा महाजनक नामक एकजना राजाले राज्य गर्दथ्यो र त्यो महाजनक राजाको 2 जना छोराहरू थिए। जेठो छोरोको नाम अरित्थ जनक र कान्छो छोरोको यानी कि राजकुमारको नाम पोल जनक भनेर 2 जना राजकुमारहरू थिए। अब ती 2 जना राजकुमारहरू पनि ठुलो हुँदै आइसकेपछि महाजनक राजाले अरित्थ जनक राजकुमारलाई उपराजा घोषणा गरिदिए भने कान्छो छोरा कान्छो राजकुमारलाई चाहिँ सेनापतिको पद सुम्पेको रहेछ। त मिथिलामा महाजनक राजाले राज्य गरिरहेको बेला आफ्नो जेठो छोरालाई उपराजा र कान्छो छोरालाई सेनापतिको रूपमा प्रतिस्थापित गरेर राज्य सञ्चालन गर्दै गर्दै जाँदाखेरि आखिरमा महाजनकको राज्यकालमा मिथिलामा कुनै दुःख शोक चिन्ता पीर भन्ने थिएन। राज्य समृद्धि भएको थियो, सुख शान्ति भएको थियो, अमन चैन कायम भएको पनि थियो। त संसारमा जन्मेपछि एक दिन सबैले मर्नै पर्छ र आफ्नो कर्मलाई भर्नै पर्छ भन्ने एउटा कविता पनि छ, मैले पनि लेखेको छु हैन। त जतिसुकै समृद्धि गरे तापनि जतिसुकै उन्नति गरे तापनि आफ्नो कर्म संस्कार अनुसार संसारमा आइसकेपछि कोही पनि सदाको लागि रहिरहँदैन, आएपछि जानै पर्छ। त्यही क्रम अनुसार महाजनक राजा पनि परलोक भए। महाजनक राजा परलोक भइसकेपछि उसका जेठो छोरा अरित्थ जनक उपराजा राजा भए र उसका भाइ पोल जनक चाहिँ के भए त भन्दाखेरि उपराजा भए। यसरी आफ्ना पिता महाजनकले जुन बाटो देखाएको थियो त्यही बाटो अनुसार जेठो छोरा राजा कान्छो छोरा उपराजा भएर राज्य सञ्चालन गर्दै गर्दाखेरि पिताले जुन बाटो देखाएको थियो त्यही बाटोमा हिँडेको भएर राज्य समृद्धितिर उन्मुख नै थियो। जनताहरूले पनि सुख शान्ति पाएकै थियो, न्याय निसाब पनि पाएकै थियो, सारा चीज पाएको थियो, या भनौँ देशमा धार्मिक पूर्वक चाहिँ राज्य सञ्चालन भइरहेको थियो। त कहिलेकाहीँ राज्य राम्रो हुँदाखेरि, राज्य विकास हुँदाखेरि कहिलेकाहीँ कसैलाई चाहिँ यो नपच्दो रहेछ। त्यही सन्दर्भमा यो अरित्थ
जनक राजाको एकजना अमात्य थियो। त्यो अमात्यलाई दाजु र भाइ बीचमा फाटो ल्याएर आफ्नो स्वार्थ पूरा गर्ने सोचतिर त्यो अमात्य लागे। उपराजा थिए, यद्यपि उपराजा भएको भाइलाई उस्काएर यानि कि दाजुलाई उस्काएर भए पनि दुईजना बीचमा फाटो ल्याउन सकियो भने कहिलेकाहीँ बीचको मान्छेले फाइदा उठाउँछ। त्यही सन्दर्भमा त्यो एउटा अमात्य भनेको अमात्य मन्त्रीले अरिथ जनक राजालाई के भने त भन्दाखेरि राजाहरूको लागि भनेको चाहिँ तपाईको सत्ता कसैले कब्जा गर्न खोजिरहेको छ, तपाईको सत्ता हडप्नको निमित्त कसैले चाहिँ षड्यन्त्र गरिरहेको छ, तपाईको सिंहासनमा कोही बस्न आइरहेको छ भन्यो भने त्यो जस्तो ठुलो शत्रु अब त्यो राजाको लागि अरू हुँदैन। अब राजा दाजु, उपराजा भाइ, राजा र उपराजा मिलेर साह्रै विकास गरिरहँदाखेरि एकजना अमात्यले भने त्यो कार्य सही भएको थिएन। त्यसैले उसले अरिथ जनक राजा कहाँ गएर भाइचाहिँको विषयमा दाइचाहिँलाई कानमा कुरा भन्न थाले। के कुरा भन्न थाले त भन्दाखेरि, महाराज म त तपाईको हितैषी, यो राष्ट्रको लागि मैले पनि केही जिम्मेवारी लिएको छु, त्यसैले मैले तपाईलाई एउटा गोप्य सूचना लिएर आएको छु। तपाईको राज्यमा संकट आएको छ भनेर भने। अब राज्यमा संकट आएको छ भनिसकेपछि राजाले त कान ठाडो पार्ने भइहाल्यो। त अरिथ जनकले हे अमात्य के त्यस्तो संकट आइपर्यो? मेरो सत्तामा कुनै त्यस्तो चाहिँ विघ्न बाधा त तिमीले देखेनौ? त्यस्तो षड्यन्त्र कसले गरेको छ भने मलाई तुरुन्त भन, त्यस्ता षड्यन्त्रलाई जीवित राखिरहनु हुँदैन भनेर भनिसकेपछि त्यो अमात्यले अरिथ जनकलाई के भने त भन्दाखेरि, महाराज तपाईको भाइ पोल जनक जसले भित्र नै तपाईलाई सत्ताच्युत गरेर, तपाईको हत्या गरेर तपाईलाई सिंहासनबाट झारेर आफू राजा बन्ने षड्यन्त्र गरिरहेको छ भनेर अमात्यले अरिथ जनकको कानमा भरिदिए। त अरिथ जनकले आफ्नै भाइ पोल जनकले यस्तो षड्यन्त्र गर्न सक्ला र भनेर सुरुमा त पट्याइएन, विश्वास पनि गरिएन। अमात्यलाई भने त्यस्तो पनि गर्ला र? मेरो भाइ त मेरो हितैषी छ, मसँग सबै कुराहरू मिलेको छ, हरेक कार्यमा चाहिँ सहभागी भएर साथ सहयोग गरेकै छ, उसले राष्ट्रको लागि ठुलो योगदान पुर्याएकै छ, मेरो भाइले यस्तो गर्न सक्ला र भनेर चाहिँ सुरुमा चाहिँ विश्वास गरेन। तर अमात्यले चाहिँ राजालाई यस्तो षड्यन्त्र भइरहेको भनेर झुटो कुरा गरेर भए तापनि उपराजालाई हटाउन पाए भने आफूले केही प्राप्त गर्न पाइएला कि आफ्नो स्वार्थ केही प्राप्त गर्न पाइएला कि न आफू नै उपराजा हुने सोच राखेर त्यो गरेको हो कि होइन। जब स्वार्थले नभएको कुरा चाहिँ अरिथ जनकलाई आफ्नो विश्वास पात्र बन्नको निमित्त र राजाबाट केही बकसहरू प्राप्त गर्नको निमित्त राजालाई बार बार कानमा त्यसरी तपाईको पोल जनक भाइले तपाईले षड्यन्त्र गरेर सत्ताच्युत गर्न खोजिरहेको छ भनेर बार कुरा लगाए। धेरै पल्टसम्म पनि अरिथ जनकले त्यो षड्यन्त्र गरेको हो भन्ने कुरामा चाहिँ पूर्ण रूपमा विश्वस्त हुन सकिरहेको भने थिएन। तर त्यो अमात्यले भने, महाराज यो राजसत्तामा भनेको चाहिँ को दाइ, को भाइ, को पिता, को छोरा भन्ने हुँदैन।
आफू सत्तामा बस्नको निमित्त जस्तो सुकै षड्यन्त्र रत्न पनि तयार हुन्छन् मान्छेहरू। तपाईको भाइ पोल जनक पनि जनताहरूको धेरै प्रिय भएर आइसक्यो, सबैले हाई हाई गर्न थालिसक्यो। अब त उसले आफैलाई राजा जस्तो ठानिसकेको छ। त्यसैले अब उसले जनताहरूले नै उसलाई राजा जस्तो ठानिसकेपछि ऊ आफू राजा नै बन्ने सोचमा तपाईलाई षड्यन्त्र गरेर, तपाईको हत्या गरेर, तपाईले सत्ताच्युत गरेर ऊ राजा बन्न खोजिरहेको छ है। महाराज, म त तपाईको शुभचिन्तक हो। मैले देखेको, जानेको, भनेको तपाईले मलाई अमात्य जस्तो पद दिएर बस्नु भएको छ हैन। मैले त तपाईकै भलोको लागि भनेको हो, अरू कुरा त तपाई नै जानुन् है भनेर बार बार हैन झुटो कुरा पनि एकपल्ट, दुईपल्ट, तीनपल्ट, चारपल्ट, पाँचपल्ट यसरी बार बार भन्दै गयो भने साँचो जस्तो लाग्न थाल्छ। अब अरित जनकलाई पनि, राजालाई पनि हो कि क्या हो जस्तो पनि लाग्न थाल्यो। हेर्नुस् है, किन त भन्दाखेरि हरेक राजालाई आफ्नो राज्य प्यारो हुन्छ। हेर्नुस्, राजालाई राज्य सत्ताच्युत गर्न आउने जतिको शत्रु अरू कोही पनि हुँदैन। त अरित जनकले त्यसो भए के गर्नु पर्ला त अमात्य भनेर आफ्नो दिमाग होइन, त्यही अमात्यको दिमाग अनुसार उसलाई सल्लाह माग्न थाले। अनि के भनियो त भन्दाखेरि, अब तपाईले आफ्नो सत्ता जोगाउनको निमित्त, तपाईको यो षड्यन्त्र चाहिँ यो भटाभुङ गर्नको निमित्त त तपाईले आफ्नो भाइ पोल जनक उपराजलाई कैद गर्नुपर्छ। त्यसलाई त चाहिँ फलामको सिक्रीले बाँडेर एउटा कुनै महलमा ठुनिदिनु पर्छ। अरू अरू कैदीहरू जस्तो त होइन, एउटा कुनै महलमा त्यसरी चाहिँ कैद गर्नुपर्छ। नत्र भने तपाईको भाइले तपाईलाई सत्ताच्युत गरेर आफू राजा बन्नको निमित्त प्रयास गरिरहेको छ है महाराज भनेर भनिसकेपछि त्यही अमात्यको सरसल्लाह अनुसार नै अरित जनकले आफ्नो भाइ पोल जनकलाई कैद गरे। कैद गरेर उसले नजिकैको एउटा महल भनौँ हैन, दरबारको एउटा चाहिँ महलमा सिक्रीले बाँडेर कोठामा ठुनेर एउटा नजरबन्द जस्तो। अब नजरबन्द भनेको त तपाईको घरभित्र मात्रै ठुन्ने हो, तर यहाँ ठुनेको नजरबन्द त हो। अब तपाईको झ्यालखाना कारागारमा नै हालेको त होइन, तर एउटा नजरबन्द भए तापनि उसलाई फलामको त्यो चाहिँ सिक्रीले बाँडेर ढोका ठुनेर उसलाई चाहिँ बन्द गरिएको थियो। त्यसपछि अरित जनकले लामो सास फेरे, मलाई राजाबाट च्युत गरेर, मलाई हत्या गरेर आफू राजा बन्न खोज्ने मेरो उपराजा भाइलाई मैले सिक्रीले बाँडेर ढोका ठुनेर कैद गरिसकेँ। अब म ढुक्क भएँ। हे अमात्य, कोही छ अरू त्यस्तो षड्यन्त्र गर्ने? अरू त्यस्ता षड्यन्त्र गर्ने छ भने पनि भन, तिनीहरूलाई पनि कैद गरेर उनीहरूलाई के सजाय दिनुपर्छ दिएर ढुक्क भएर राज्य सञ्चालन गर्नुपर्छ। अमात्यले भने छैन, अब ढुक्क भएर राज्य सञ्चालन गरे पनि भयो महाराज, नत्र भने त तपाईको राज्यमा ठुलै बाधा अर्चन भए अन्तराय थियो भनेर भनेको। त्यसपछि आफू चाहिँ साँच्चैकै आफ्नो भाइले त्यसरी षड्यन्त्र गर्न खोजेको ठानेरै उसले कैद गरिसकेपछि आफू सफल भएको ठान्यो र त्यो अमात्यलाई पनि बकसहरू पनि दिए, हिरा मोतीहरू, तिमीले गर्दाखेरि मेरो राज्य बच्यो भने जस्तो गरेर उसले चाहिँ बकसहरू पनि दिए। त अमात्यले चाहेको पनि त्यही थियो, राजाबाट बकसहरू प्राप्त गर्ने, नाना थरीकाहरू चाहिँ होइन उपहारहरू प्राप्त गर्ने आदि इत्यादि चाहेको थियो। भयो त्यस्तै। त्यसपछि अब हुन त यो अरित जनकले पनि साँच्चैकै उसले षड्यन्त्र गरेको हो भनेर थाहा पाएरै गरेको त होइन। त्यही अमात्य जो छ त्यसको चाहिँ चुगलीमा परेर
अन्जानमा आफ्नो भाइलाई त्यसरी कैद गर्न पुगेको मात्रै हो, हैन? त्यसपछि पोल जनक कैद गरिरहेको बेलामा पोल जनकले सोचे, ओहो, उसले पनि अब के सोचे त भन्दाखेरि मेरो दाइलाई मैले राज्य सञ्चालन गर्नको निमित्त उपराजको हैसियतले मैले यस्तो सहयोग गरेँ, यस्तो मैले चाहिँ साथ दिएँ, तै पनि मलाई दाजुले विश्वास गरेन। मैले कुनै अपराध गरेको छैन, मैले केही त्यस्तो गल्ती गरेको छैन, भुल गरेको छैन, मैले कुनै त्यस्तो षड्यन्त्र पनि गरेको छैन, तै पनि मलाई यस्तो सजाय, म माथि अन्याय भयो भनेर उसले पनि मनमा त्यस्तो चाहिँ द्वेष राख्न थाले। चित्त दुख्यो भनौँ न। अनि उसले चाहिँ त्यो महलमा फलामका सिक्रीहरूले बाँधिरहेको बलिया बलिया ढोकाहरू थुनिरहेको त्यो समयमा अब त्यो पोल जनक उपराजले सत्यक्रिया गरे। यदि मैले षड्यन्त्र गरेको छु भने, यदि मैले दाजुप्रति अपराध गरेको छु भने, राष्ट्र जनताहरूको प्रति अपराध गरेको छु भने, म चाहिँ यसरी सिक्री फलामको सिक्रीमा नै बाँधेर यही बन्द कोठामा नै बसेर म मरेर जाओस्, मलाई केही छैन, मारेर पठाऊ, मलाई केही छैन। यदि मैले षड्यन्त्र गरेको छैन, राजाप्रति कुनै द्वेष गरेको छैन, राष्ट्र जनताको प्रति कुनै मैले चाहिँ अपराध गरेको छैन भने मलाई बिना कसुर, बिना गल्ती अपराध अनुसार मलाई बाँडिएको यो फलामको सिक्रीहरू पनि चाहिँ टुक्रा टुक्रा भएर जाउन्, मलाई बन्द गरिएको यो कोठाको ढोका पनि फुटेर जाउन् भनेर पोल जनकले आखिरमा सत्यक्रिया गरे। पहिला पहिलाको जादगरमा यस्ता सत्यक्रियाबाट ठुल्ठुलै चमत्कारहरू भएको छ। तपाईहरुले कसरी भयो भण्डो होला, त्यति बेला धेरै सत्यहरू थियो कि सत्यको प्रभावले पोल जनकको त्यो सत्यको प्रभावले हुन त उसले कुनै षड्यन्त्र गरेको छैन, राजाप्रति कुनै अपराध गरेको छैन, राष्ट्रप्रति कुनै अपराध गरेको छैन, जनताहरूको प्रति कुनै अपराध नगरेको कारणले मैले यस्तो अपराध गरेको छैन, यो सत्य हो। यो सत्यको अनुभवले मलाई बाँडिएको फलामको सिक्री पनि टुक्रा टुक्रा भएर जाउन्, मलाई चाहिँ थुनिरहेको यो कोठाको ढोका पनि फुटेर जाउन्, यानि कि खोलेर जाउन्, फुटेर जाउन्, हैन भनेर चाहिँ आखिरमा पोल जनकले सत्यक्रिया गरिसकेपछि त्यो सत्यको प्रभावले गर्दाखेरि उसलाई बाँडिराखेको हातको फलामको सिक्रीहरू पनि टुक्रा टुक्रा भए, उसलाई थुनिएको कोठाको ढोका पनि फुटेर गयो। त्यसपछि पोल जनक आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्न सफल भयो। रातिको प्रहर त्यहाँ चाहिँ तपाईको के भनिन्छ, त्यहाँ चाहिँ सुरक्षाको लागि राखिएका कसैले पनि चाल नपाउने किसिमले त्यो सम्पूर्ण कार्यहरू भएको। त्यो के को प्रभावले गर्दाखेरि, त्यो सत्यको प्रभावले गर्दाखेरि पोल जनकले सत्यक्रिया गरे। सत्यक्रियाको अनुभव भनेको महान हुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि धेरै कुराहरू थाहा पाउनुपर्छ हाम्रा उपासक उपासिकाहरूले है। अनि पोल जनक त्यहाँबाट आफ्नो ज्यान बचाएर भाग्न सफल भए, नजरबन्दबाट भाग्न सफल भए। सत्यक्रियाको अनुभव। अब सत्यक्रियाको अनुभवले सम्पूर्ण बण्डबाट मुक्त भइसकेपछि पोल जनक कहाँ गए त भन्दाखेरि सीमान्त प्रदेशमा गएर बस्न थाले। अब अरिथ जनक राजाले देख्यो भने त पोल जनकलाई त हत्या नै गर्ने होला, किन त भन्दाखेरि कैद गरिरहेको मान्छे भाग्यो भने त त्यसलाई मार्न पाइन्छ, त्यसलाई हत्या गर्न पाइन्छ, यस्तो नियम नीति थियो। ज्यान बचाउनको निमित्त सीमान्त, त्यो राज्यको सीमान्त भनेको सिमानामा गएर बस्न गए हैन। सिमानामा बस्न गए। सिमानामा गइसकेपछि त्यो पोल जनकले
सुरुमा त उसलाई कसैले चिन्दा पनि चिनेन। सीमान्त प्रदेशमा बस्दा बस्दै उसले चाहिँ सबै मान्छेहरूको मन जित्न थाल्यो। अब एउटा क्षेत्रीयको छोरा होइन, राजकुमार न हो। बिस्तारै धेरै मान्छेहरू चाहिँ उसको हातमा आउन थाले। गाउँहरू चाहिँ आफ्नो हातमा आए, नगरहरू चाहिँ आफ्नो हातमा आए। पछि त पोल जनक चाहिँ एउटा शक्तिशाली व्यक्ति भएर आए, सबैको मन जितेर आए, सबैको साथ पाएर आए। अन्तमा उसले चाहिँ आफ्नो परिचय पनि देखाए, म त पोल जनक पो हुँ त। राजा हरित जनकले मलाई अन्यायमा पारेर यसरी कैद गरेको थियो। सत्यक्रियाको अनुभवले मात्रै म बाँच्न सकेको। सीमान्त प्रदेशमा आएर म साधारण मान्छे जस्तो बस्नु परेको छ। अब त मेरो साथमा गाउँहरू भए, नगरहरू भए, सबै मान्छेहरूले साथ सहयोगहरू दिए। त्यसपछि क्षेत्रीय न पर्यो, उसले त सैनिकहरू पनि तयार पार्न थाल्यो। गाउँका युवाहरूलाई म अन्यायमा परे, अन्यायको विरुद्ध लड्नुपर्छ भनेर सबका सब मान्छेलाई उस्काए पनि उसले। सबका सब मान्छेलाई युद्ध गर्नको निमित्त तालिम पनि दिए। अब एउटा चाहिँ सेनापति पनि भएर आइसकेको, त्यसमाथि उपराजा पनि भइसकेको होइन। राजनीतिदेखि लिएर, सेनाको युद्ध नीतिदेखि लिएर, होइन, विभिन्न शास्त्रको नीतिदेखि लिएर धेरै कुराहरू उसलाई थाहा थियो। त उसले त्यो आफूमा भएको राजनीति होइन, अनि त्यसपछि तपाईँको युद्ध नीति, हरेक नीतिहरू चाहिँ सबै मान्छेहरूको मन जित्नको निमित्त प्रयोग गरेर आखिरमा उसले चाहिँ एउटा शक्तिशाली व्यक्तित्वको रूपमा चाहिँ सीमान्त प्रदेशमा उडायो। अब भाइ चाहिँले सोचे, मैले पहिला त दाइ चाहिँलाई आफ्नो शत्रु ठानेको छैन, तर दाइले मलाई अन्यायमा पारेर कैदी जीवन बिताउन लगाएको पनि थियो। सत्यक्रियाको अनुभवले म बचेँ। वास्तवमा भन्ने हो भने मेरो शत्रु भनेकै यो राष्ट्रमा अरू कोही पनि छैन। सारा व्यक्तिहरूको मैले मन जितेँ, तर आफ्नो दाइको मन जित्न सकिनँ। मेरो शत्रु भनेको त मेरै दाइ मात्रै हो। यानि कि हरित जनक नै मेरो दाइ नै, राजा नै मेरो शत्रु हो। यो राष्ट्रमा अरू कोही पनि मेरो शत्रु छैन। राजाले म प्रति षड्यन्त्रको आरोप लगाएर, म प्रति द्वेष राखेर मलाई यस्तोसम्म जीवनयापन गर्नको निमित्त बाध्य तुलायो भने त्यो राजासँग मैले अब बदला लिनुपर्छ भनेर आफू शक्तिशाली भएर आइसकेपछि, आफूमा एउटा चाहिँ सेनाहरू तयार भइसकेपछि, मान्छेहरूको सबै साथ सहयोग पाइसकेपछि उसले पनि अब आफू त शक्तिशाली भइयो, अब दाजुसँग बदला लिनुपर्छ भन्ने मानसिकता उसले वृद्धि गर्यो पोल जनकले, होइन। त्यसपछि एक दिन उसले आफूलाई साथ सहयोग दिने सम्पूर्ण मान्छेहरूलाई जमघट पारेर उसले चाहिँ सिकेका यो युद्ध नीतिहरू, होइन, शस्त्र अस्त्र चलाउने विधाहरू सिकाएका सम्पूर्णहरूलाई दागेर भने, तपाईहरूले मलाई साँच्चैकै साथ दिनुहुन्छ भने अब एकपल्ट मलाई अन्तिम साथ दिनुहोस्। त्यो साथ दिनुभयो भने तपाईहरूको लागि पनि साथ सहयोग दिनेहरूलाई मैले उचित स्थान दिनेछु। म त उपराजा हुँ। मेरै दाजु राजाले म प्रति ठुलै अन्याय गरेको छ, अपराध गरेको छ, त्यसको बदला मैले लिनुपर्छ। मलाई सबैको साथ चाहिएको छ, सहयोग चाहिएको छ भनेर सबैलाई अन्यायमा परेको कुरा प्रष्ट पारेर उसले दाजुसँग युद्ध गर्नेसम्म पनि योजना बनाएछ। ल हेर्नुहोस् है, युद्ध गर्ने योजना पनि बनाएछ। त उसलाई साथ दिने सबैले पनि के सोचे त भन्दाखेरि अब यो राजा भयो भने त उसले चाहिँ साथ सहयोग अनुसार भूमिका दिने भनेको छ, होइन, उचित स्थान दिने भनेको छ भनेपछि उसलाई साथ दिनुपर्छ भनेर सबैजना उसँगै मिलेर युद्ध गर्नको निमित्त पनि तयार भए। त्यसपछि यो चाहिँ पोल जनकले
सारा उसका चाहिँ तालिम प्राप्त सैन्यहरू बोकेर आखिरमा कहाँ गए त भन्दाखेरि मिथिलामा हमला गर्न गए। मिथिलामा हमला गर्न जाँदाखेरि मिथिला नगरको केही पर बसेर उसले एउटा पत्र लेखेर पठाए। महाराज, म पोल जनक हुँ, तपाईले मलाई बिना कारण अपराधी ठानेर मलाई कैदी बनाउनु भएको थियो, तर मेरो सत्य क्रियाको अनुभवले म त्यो कैदीबाट मुक्त भई म सीमान्त प्रदेशमा गएर बसेको थिएँ। तपाईले खोज्नु भयो होला, यत्र तत्र सेनाहरू पठाएर चाहिँ विभिन्न ठाउँमा तपाईले खोज नीति पनि गर्नुभयो होला, तर तपाईले प्राप्त गर्नु भएन। मैले धेरै दुःख गरे, कष्ट गरेर आज म शक्तिशाली भएको छु, तपाईसँग युद्ध गर्ने क्षमतावान भएर आएको छु। तपाईले मलाई आरोप लगाउनु भयो कि तपाईलाई मारेर मैले राज्य सत्ता हडप्न खोजे भनेर। बिना कसुर मलाई त्यो आरोप तपाईले लगाउनु भयो। त्यो आरोपमा म कैदी पनि भएँ, त्यसै कैदी भएँ, उसै कैदी भएँ। मैले हुँदै नभएको त्यो आरोपमा कैद मैले बिताएको छु भने अब मैले साँच्चैकै राज्य हडप्नुपर्छ, मैले राजा बन्नुपर्छ। किन त भन्दाखेरि मैले गर्दै नगरेको षड्यन्त्र अनुसार त मैले सजाय त भोग गरिसकेँ नि। त्यो सजाय भोग गरेको अनुसार मैले अब राजा नै हुनुपर्छ। मलाई कि राज्य देऊ कि मसँग युद्ध गर भनेर भाइ चाहिँ पोल जनकले अरित जनक दाइ चाहिँलाई चिठी पठाए। अरित जनकले पनि आश्चर्यचकित भए, ओहो मेरो भाइ कैदी बनाएको थिएँ, सबै कैदी भित्र चाहिँ सारा त्यो सिक्रीको फलामको सिक्रीहरू पनि टुक्रा टुक्रा पारेर, ढोकाहरू पनि टुक्रा टुक्रा पारेर गएको मान्छे सीमान्त प्रदेशमा बसेर यस्तो शक्तिशाली भएर पो आएको रहेछ। आज मलाई कि राज्य दियो कि युद्ध गर भनेर पत्र कोलेर पठाउँछ बा। त्यसपछि अरित जनकले कसैले राजाहरूलाई युद्ध गर्नको निमित्त ललकारियो भने, राज्य सत्ता ल्याऊ भन्यो भने दिने त कुरा हुँदै भएन। त आफ्नो राज्य सत्ता सम्हाल्नको निमित्त त युद्ध भन्दा अर्को उपाय हुँदै हुँदैन राजाहरूसँग। त्यसपछि अरित जनक राजाले के सोचे त भन्दाखेरि, अब यो पोल जनकसँग मैले सित्तैमा उसलाई राज्य सत्ता सुम्पिने कुरा त भएन, योसँग म युद्ध नै गर्छु भनेर आखिरमा युद्धको घोषणा, युद्धको तयारीको लागि युद्ध नै गर्ने भनेर फेरि पत्र कोरेर पठाएछ। अब युद्ध हुने भन्ने बित्तिकै पोल जनक जहाँ चाहिँ एउटा अड्डा जमाएर बसेको थियो, त्यहाँ बसिसकेपछि दुईजनाको बीचमा धेरै ठुलो युद्ध हुने खाले देखेपछि अरित जनक राजाका थुप्रै मान्छेहरू, यद्यपि त्यो अमात्य पनि अब राजाको खैरियत छैन, सबै मान्छेहरूले राजाले नै अन्याय गरेको जस्तो हुन गएको रहेछ। त्यसैले अरित जनकका थुप्रै शक्तिहरू चाहिँ त्यो पोल जनकसँग मिल्न गएको रहेछ। त्यसरी पोल जनकसँग मिल्न गएपछि अरित जनक चाहिँ कमजोर भयो, पोल जनक चाहिँ के भयो त भन्दाखेरि बलवान भयो। त्यो पोल जनकले पनि यस्तो रणनीति अपनाएको थियो कि ममाथि ठुलो अन्याय गरेर चाहिँ यो अरित जनकले मलाई यस्तो चाहिँ अपराधी बनाएर चाहिँ सजाय दिएको थियो। यस्तो राजा सही मानेमा राजा हुन सक्दैन, सही गलत नै छुट्याउन नसक्ने यस्ता राजाले कुनै त्यस्तो न्याय निसाब गर्न सक्ला र? त्यसैले मलाई गरेको अन्यायको बदलाको निमित्त म सम्पूर्ण शक्ति एकजुट पारेर आएको छु। मलाई साथ सहयोग दिने व्यक्तिहरूलाई म सही स्थान दिनेछु, म उचित पद दिनेछु भनेर भन्दाखेरि सबै मान्छेहरू स्थान पदको लागि लालच गर्ने व्यक्तिहरू थुप्रै हुन्छन्। त
पोल जनकले त्यो पासा चालेपछि धेरै मान्छेहरू उसको साथमा आए भने धेरै मान्छेहरू उसको साथमा आइसकेपछि अरिक्त जनक त कमजोर भयो। अब युद्ध त गर्नु नै थियो। कोसँग युद्ध गर्ने त भन्दाखेरि आफ्नै भाइसँग युद्ध गर्ने। त अरिक्त जनकले महारानीलाई के भने त आफ्नो श्रीमती जो महारानी छ गर्भवती अवस्थामा थियो। राजाले आफ्नो प्यारी महारानीलाई के भने त भन्दाखेरि हे महारानी युद्ध त हुन्छ नै, युद्धमा जित्छ जित्दैन, विजय हुन्छ पराजय हुन्छ पहिल्यै भन्न सकिँदैन। थुप्रै हाम्रा साथीहरू हामीलाई सहयोग गर्ने थुप्रै व्यक्तिहरू पोल जनकको साथमा पनि गइसकेको छ। यो हिसाबबाट ऊ धेरै शक्तिशाली पनि भइसकेको छ। हामी अलिकति कमजोर अवस्थामा नै पुगिसकेको छ, तर पनि युद्ध त गर्नु छ, हिम्मतका साथ त लड्नु नै छ। त्यसैले हे महारानी तिम्रो जुन गर्भमा जुन बच्चा छ त्यसको लागि भए पनि केही गरी यो राज्य पराजित भयो भने तिमीले आफ्नो यो सन्तानलाई चाहिँ बचाइराख है, संरक्षण चाहिँ गरिराख है। किन त भन्दाखेरि यही त हो राजकुमार। त्यसैले हे महारानी आफ्नो सन्तानलाई जसरी भए पनि तिमीले सुरक्षा प्रदान गर है। युद्धमा विजय नै प्राप्त भयो भने त भन्नुपर्ने केही पनि भएन, प्रथम कदाचित पराजित भयो भने तिमीले आफ्नो सन्तानलाई सुरक्षित गर है भनेर अरिक्त जनकले आफ्नो श्रीमती महारानीलाई सन्तान सुरक्षाको जिम्मेवारी दिएर युद्धमा होमिए। अब युद्ध भयो, त्यहाँ घनघोर युद्ध भयो हैन। अरिक्त जनक र पोल जनक दाजुभाइ बीचमा एउटा अमात्यको कारणले गर्दाखेरि हैन, त्यसैले चाहिँ भनिन्छ नि तपाईको चाहिँ दाजुभाइलाई झगडा गराएर बीचको मान्छेले फाइदा उठाउँछ भन्छन् नि। हो यो महाजनक जातकमा पनि बाहिरको मान्छेले दाजुभाइको मित्रतालाई सहन नसकेर दाजुभाइको साथ सहयोगलाई सहन नसकेर आफ्नो स्वार्थ पुरा गर्नको निमित्त एउटा राजाकै राज्यकै एउटा अमात्यले त्यसरी चाहिँ षड्यन्त्र गरेको, त्यो षड्यन्त्रमा फसेर दाजु चाहिँले पनि भाइ चाहिँलाई कैद गरे, भाइ चाहिँले पनि यसरी षड्यन्त्र अरूले गरेको दाइले त मलाई यसरी त गर्न सक्दैन भनेर उसलाई बुझाउन नसकेर ऊ पनि कैदी बने। त्यहाँबाट पनि भाग्न सफल भएर सीमान्त प्रदेशमा गएर सारा शक्तिहरू समेटेर दाजुसँग युद्ध गर्न पनि तम तयार भए। दाजुसँग भएको त्यो एउटा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भनौँ न, अरूको चाहिँ लैलैमा लागेको कुरालाई चाहिँ प्रस्ट्याउन नसक्दाखेरि दाइलाई पनि शत्रु नै ठानेर भाइ चाहिँले युद्ध गर्न आएछ। घनघोर युद्ध भएछ मिथिलामा अरिक्त जनक र पोल जनक। घनघोर युद्ध भयो, घनघोर युद्ध भयो, भयङ्कर युद्ध भयो, कयौं समयसम्म युद्ध भयो। उसले यताको लागि उसले उसको चाहिँ सेनाहरू मारे, उसले सेनाहरूको मारे, हुँदा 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 अन्तत पोल जनकले आफ्ना दाजु अरिक्त जनकलाई पनि हत्या गर्न सफल भए, युद्ध जिते। आखिरमा मारेर नै छाडे। हेर्नुहोस् त एउटा सानो एउटा व्यक्तिहरूले पनि हामी बीचमा फाटो ल्याएर हामीलाई चाहिँ युद्ध गर्नसम्म पनि बाध्य तुल्याउँछ, मार्न काट्नसम्म पनि त्यसरी चाहिँ बाध्य गर्न तुल्याउँछ। त आखिरमा पोल जनकले आफ्नो दाजु अरिक्त जनकलाई मारिहाले, युद्ध जितिहाले। अब राजा त मरे। अरिक्त जनक राजा मरिसकेपछि मिथिलामा हल्ला खल्ला मचियो, राजाको हत्या भयो, अरिक्त जनक पराजित भयो, पोल जनक विजय भयो भनेर चाहिँ नाना थरीका ठाउँमा चाहिँ हल्ला खल्ला मचिसकेपछि यता दरबारमा महारानी थियो,
जो गर्भवती थियो, त्यो महारानीले राजाले भनेर गएको त थियो, यदि केही गरी पराजित भयो भने आफ्नो गर्भमा भएको छोरालाई चाहिँ सुरक्षित पार है भनेर। त्यसपछि महारानीले आफ्नो श्रीमान राजा हत्या भइसकेको होइन, पराजित भइसकेको थाहा पाएपछि दरबारमा भएका अब तपाईको चाहिँ सुन चाँदी हिरा मोती एउटा कपडामा पोको पारेर एउटा भाँडोमा राखेर खानेकुरा चामलहरू पनि राखेर आदि इत्यादि राखेर पुराना झुत्रा झात्रा लुगाहरू लगाएर टाउकोमा त्यो चाहिँ एउटा अब डोको जस्तो, डोको त होइन दाला जस्तो भाँडो जस्तो होइन, सम्पूर्ण कुराहरू राखेर महारानी कसैले थाहा नपाउने गरी दरबार छोडेर होइन आफ्नो सन्तान जन्माउनु पर्छ, नत्र भने त्यो पोलो जनकले त के गर्छ यो त गर्भमा त राजकुमार रहेछ, यसलाई पनि मारिदेऊ भनेर राज्य सत्ता प्राप्त गर्नको निमित्त त गर्भमा भएको बच्चालाई पनि मार्न तयार हुन्छन् नि त। त्यसपछि महारानीले चाहिँ एउटा भेष होइन, एउटा चाहिँ अब चुत्रो झात्रो लुगा लगाएर कसैले नचिन्ने गरी भेष बदलेर दरबारबाट कसैलाई थाहा नहुने गरी कुइच्चा भाग भएछ। किन त भन्दाखेरि आफ्नो गर्भको छोरालाई पनि बचाउनु छ होइन, साथसाथै अब बाहिर जाँदाखेरि यताउता गर्नु पर्ला, त्यसको लागि चाहिँ सुन चाँदी हिरा मोती पोको पारेर महारानी चाहिँ भेष बदलेर गएपछि अब महारानी न पर्यो, कहीँ गएको छैन, कतै जानु पर्दाखेरि पनि सैनिकहरूले लान्थ्यो, राजाहरूले लान्थ्यो, आफू कहीँ कतै गएको त थिएन। त्यसैले चाहिँ अब कहाँ जाने उसलाई त केही थाहा छैन। त्यहाँबाट गएर उसले महारानीले एउटा नगरको नाम सुनेको थियो, जसको नाम थियो यो के भन्छ काल चम्पाक भन्ने एउटा नगरको मात्रै नाम सुनेको थियो उसलाई, त्यो महारानीले, अरू त केही नाम पनि सुनेको थिएन। दरबारबाट बाहिर आइसकेपछि नगरको एउटा पातीमा गएर बसिरहे, अनि पातीमा गएर बसिरहँदाखेरि सबै मान्छेहरूले महारानी भनेर चिनेन, एउटा गर्भवती महिला त्यहाँ बस्न आएको देखेर कहाँ जान आएको हो भनेर सबैले सोधे। अब कहाँ जाने भन्ने सोच गर्दै उसले नाम सुनेको त तपाईको चाहिँ के भन्छ काल चम्पाक भन्ने नगर मात्रै सुनेको, उसले भनेछ म त काल चम्पाक नगरमा जान आएको भनेर चाहिँ त्यो पातीमा गएर बसे। कसैले काल चम्पाक नगर थाहा छ भने मलाई त्यो बाटो देखाइदिनुस् न। काल चम्पाक नगर भनेको मिथिलाबाट 60 योजन पर पर्छ अरे, यो जातकमा उल्लेख भएको 60 योजन पर पर्छ अरे। काल चम्पाक नगर जानको निमित्त एउटा पातीमा बसिरहेको छ। अब त्यो महारानीको कोखमा जो बच्चा छ त्यो साधारण बच्चा थिएन, साह्रै पुण्यवान बोधिसत्वले कोखमा गर्भधारण गर्न आएको रहेछ। त्यो गर्भमा रहेको पुण्यवान बच्चाको कारणले गर्दाखेरि इन्द्र महाराजको आसन तात्यो रे, इन्द्र महाराजको भवन तात्यो रे। त इन्द्र महाराजले किन मेरो आसन तात्यो, किन मेरो भवन तात्यो भनेर हेर्दाखेरि त मिथिला नगरमा महारानी गर्भवती अवस्थामा चम्पाक नगरमा जाने भनेर एउटा पातीमा भेष धारण गरेर बसिरहेको त्यो अवस्थाले गर्दाखेरि इन्द्र महाराजको आसन तातेको, इन्द्र महाराजको भवन तातेको रहेछ। त्यसपछि इन्द्र महाराजले सोचे ओहो यो महारानीको गर्भमा जुन बच्चा छ त्यो साधारण बच्चा होइन, त्यो त पुण्यवान हो, पारमिता पूर्ण गरेका बच्चा, बोधिसत्व हो। यो बालकलाई मैले रक्षा गर्नुपर्छ। त्यो बालकलाई रक्षा गर्नको निमित्त त मैले महारानीलाई पनि रक्षा गर्नु पर्यो। ओहो महारानी त चम्पाक होइन, तपाईको चाहिँ काल चम्पाक नगरमा जानको निमित्त एउटा पातीमा भेष धारण होइन, चाहिँ एउटा चाहिँ भिखारी जस्तो होइन, एउटा चाहिँ के भन्छ जुत्रो धात्रो लुगा लगाएर पो बसिरहेको छ। ओहो अब म महारानीलाई
सहयोग गर्नको निमित्त, पुण्यवान यो बालकलाई जीवित गर्नको निमित्त, बोधिसत्वलाई उपकार गर्नको निमित्त म जानु पर्यो भनेर इन्द्र महाराजले एउटा रथ तयार पारेर देवलोकबाट त्यो मिथिला नगरमा जहाँ महारानी त्यो एउटा चाहिँ पातीमा बसिरहेको थियो त्यहाँ आएर त्यो इन्द्र महाराजले काल चम्पाक नगरमा जाने कोही छ, काल चम्पाक नगरमा जाने कोही छ, म काल चम्पाक नगरमा जान लागेको, कोही छ भने आउनुहोस्, कोही छ भने आउनुहोस् भनेर आवाज दिँदै ठ्याक्कै त्यो पार्टीमा चाहिँ त्यो एउटा रथ, अब तपाईँको चाहिँ के भन्ने त्यसलाई, अब गाडा जस्तो होइन रथ चाहिँ एउटा गाडा रूपी रथ चाहिँ त्यहाँ ल्याएर त्यहाँ त्यसरी कराउन आउँदाखेरि त्यो महारानीले यसो हेरेको त एउटा बुढो मान्छे एउटा चाहिँ गाडा लिएर आएको छ, चम्पाक नगर जाने कोही छ, चम्पाक नगर जाने कोही छ भनेर आइरहेको छ। ओहो, उसलाई त ठ्याक्कै पर्यो। यसो हेरे बुढा खाले बुढो उसले भने, हे बाबा, म काल चम्पाक नगरमा जानको निमित्त यहाँ बसिरहेको छ, तपाईँ काल चम्पाक नगर जाने हो भने मलाई पनि लिएर जानुहोस् भनेर चाहिँ महारानीले त्यो बुढो, अब त्यो इन्द्र महाराज चाहिँ एउटा बुढो मान्छेको भेष धारण गरेर एउटा गाडा लिएर आएको रहेछ। त्यसपछि त्यो बुढो मान्छे, इन्द्र रूपी त्यो बुढो मान्छेले भनेछ, अवश्य हे नानी आउनुहोस्, बस्नुहोस्, म काल चम्पाक नगर नै जाँदैछु, आउनुहोस् भनेर भने। त्यसपछि महारानीले भने, अब काल चम्पाक नगर त जाने हो, तर म गर्भवती छु, त्यसैले यो गाडामा म चढ्न सक्दिनँ। मैले बोकेर आएको यो भाँडो, यो चाहिँ मैले जुन बोकेर आएको पोको छ त्यो चाहिँ यो गाडामा राख्नुहोस्, तपाईँ अघि जानुहोस्, म पछि मात्र आउँछु, मलाई त गाह्रो छ, यो गर्भवती भएकोले मलाई गाह्रो छ भनेर भने। अनि त्यसपछि इन्द्र महाराजले विचार गरे, केही गाह्रो मान्नु पर्दैन, मेरो यो रथमा, मेरो यो गाडामा चढ्नको निमित्त धेरै सजिलो छ, खोइ दिनुहोस्, यो तपाईँले बोकेर आउनु भएको सामान पनि म हालिदेऊला, तपाईँ पनि बिस्तारै चढ्नुहोस् न, सजिलै छ भनेर भने। होइन, मलाई त गाह्रो छ, म चढ्न सक्दैन, तपाईँ अगाडि जानुहोस्, म पछाडि आइहाल्छु नि भनेर भने पनि इन्द्र महाराज त्यो चाहिँ अब बुढो मान्छेले भने, तपाईँ प्रयास त गर्नुहोस् भनेर भन्दाखेरि उसले ठिकै छ त, त्यसो भए प्रयास गरौँला भनेर महारानीले त्यो गाडामा पाइला हाल्नको निमित्त प्रयास गर्ने बेलामा त्यो जमिन नै माथि उठेर गाडाको गाडा समान भएर त्यो जमिन नै उठेर आएको रे। त्यो इन्द्र महाराजको अनुभवले त्यस्तो भयो। त्यसपछि गाडा नै समान हुने गरी चाहिँ भूमि नै माथि उठेर आएको बेलामा त महारानी गर्भवती भए पनि सजिलै भयो, त्यहाँ सजिलैसँग गाडामा बस्न गए। त्यो गाडामा इन्द्र महाराजको अनुभवले देवशय्या एउटा पनि तयार पारेको रहेछ भित्र गाडामा। अनि देवसभाको देवशय्या त्यहाँ हुँदाखेरि त्यो बुढो इन्द्र रूपी त्यो बुढो मान्छेले, ए नानी, तपाईँ त गर्भवती हुनुहुँदो रहेछ, बाटो त धेरै लामो छ, त्यसैले चाहिँ मजाले यो शय्यामा त तपाईँ आराम गर्न सक्नुहुन्छ, बस्नुहोस् भनेर त्यहाँ बसाए। महारानी पनि त्यहाँ बसे। होइन, महारानीले सोचे, म चाहिँ यो गाडामा चढ्नै सक्दिनँ भनेर मैले ठानेको, तर भूमि नै माथि आएर गाडाको चाहिँ सतह समान भएर चाहिँ भूमि नै माथि उठेर मलाई गाडामा चढ्नको निमित्त पनि यहाँ सहयोग भयो। अब यो चाहिँ गाडाभित्र यस्तो चाहिँ कति मजाको शय्या छ भनेर चाहिँ ऊ त्यहाँ शय्यामा यसो लेतेको के थियो, लेत्ने बित्तिकै देवशय्या भएको कारणले महारानीलाई हाई सन्चो रूपले निन्द्रा पनि आयो। होइन, निन्द्रा पनि आयो। त्यसपछि त्यो इन्द्रले त्यो गाडालाई दक्षिण द्वारबाट महारानीलाई देवशय्यामा सुताएर लगे। महारानीले सोचेको थियो, यो मान्छे साधारण मान्छे त पक्कै होइन, म जहाँ जान्छु भनेर सोचिरहेको थिएँ, त्यही जानको निमित्त पनि आए।
मान्छे हेर्दाखेरि बुढो छ, तर चाहिँ अरू साधारण मान्छेहरू जस्तो होइन। यो पक्कै पनि कुनै देवताहरू हुनुपर्छ, पक्कै पनि देव आनुभावले यो सम्पूर्ण कार्य गरेको हुनुपर्छ। देवताले नै मलाई सहयोग गर्न आएको जस्तो पो भयो भनेर थुक्क भएर मजाले सुतेर गएछ। त्यसपछि 30 योजन जति गाडा गुडिसकेपछि आखिरमा ठुल्ठुला पर्खालहरू भएको हैन, ठुल्ठुला नगरहरू भएको स्थान आइपुगिसकेपछि महारानीको निन्द्रा खोलेछ। यसो हेरे कहाँ पुग्यो त म भनेर यसो हेरेको त बाहिर त पुरा ठुल्ठुला पर्खालहरूले घेरिएको नगर आइसकेको छ। उसलाई लाग्यो पनि, ओहो कति राम्रो यो नगर रहेछ, कति सुन्दर नगर रहेछ, यो कुन चाहिँ नगर हो भनेर चाहिँ सोध्नु पर्यो भनेर चाहिँ, हे बाबा यो कुन चाहिँ नगर आइपुग्यो, कति सुन्दर देखिन्छ, कति रमणीय देखिन्छ, हामी त एउटा नगरमा आइपुगेको जस्तो लाग्छ है बाबा भनेर सोधे। त्यसपछि त्यो इन्द्रले के भने त भन्दाखेरि, हे नानी यो तपाईले भन्नुभएकै कालचम्पाको नगर भनेको यही हो, कालचम्पाको नगर त आइपुग्यो त भनेर भनिसकेपछि महारानीले आश्चर्य मानेर भने, ओहो कालचम्पाको नगर भनेको त मिथिलाबाट 60 योजन जानुपर्छ भन्ने मैले सुनेको। अब हामी 60 योजन यति चाँडो आइपुग्ला र? साँझ मात्रै पढेको छ, मैले सोचेको त धेरै तारा जानु पर्ला भनेर सोचेको। के हामी 60 योजन आइसकेका रौ? तपाईले कसरी ल्याउनु भयो भनेर भने। साँझ पनि परिसकेको कारणले इन्द्रको आनुभावले के भने त भन्दाखेरि, होइन नानी म त सिधा बाटो पो हिँड्छु त, यसो बाङ्गो तिङ्गो हिँड्यो भने त धेरै समय लाग्छ, म त सिधा बाटो आएको कारणले चाँडो पुग्यो भनेर भने। त्यसपछि महारानीले भने, म त यही यो कालचम्पाको नगरमै म आएको हुँ, तपाईले त मलाई चाँडो पो पुर्याइदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद है भनेर भने। अनि इन्द्र महाराजले के भने त भन्दाखेरि, ल त नानी तपाईले जहाँ भन्नुभयो त्यहाँ मैले पुर्याइदिएँ, मेरो नगर त यो भन्दा अलिकति पर छ, मलाई अझै अलिकति पर जानु छ, ल त नानी तपाईँ अब ओर्लिनुहोस्, तपाईले भन्नुभएको नगर आइपुग्यो भनेर एउटा पातीमा महारानीलाई ओरालेपछि इन्द्र महाराज पनि त्यहाँबाट अलिकति पर जान्छु भनेर अगाडि गइरहेकोलाई त्यो महारानीले हेर्दै गर्दाखेरि त इन्द्र महाराज त अगाडि जाँदै गर्दाखेरि लोप भएर गयो। त्यो त महारानीलाई लाग्यो, ओहो मैले सोचेको मात्र थिएँ, कुनै एउटा देवता आएर नै मलाई चाहिँ सहयोग गरेको जस्तो लागेको थियो, हुन पनि हो रहेछ, लोभै भएर गयो, पक्कै पनि देवताले मलाई साथ सहयोग गरेको रहेछ, पक्कै पनि मेरो यो गर्वको जुन छोरा छ यो पक्कै साधारण छोरा होइन होला, यसकै सुरक्षाको लागि राजाले पनि मलाई जिम्मा दिएको थियो, मैले पनि राजाको त्यो एउटा चाहिँ आज्ञालाई मैले चाहिँ धेरै दुःख कष्ट गरेर पालन गरेँ, देवताहरूले पनि यो बालकको सुरक्षाको निमित्त पक्कै पनि साथ सहयोग गरेको हुनुपर्छ भनेर त्यो पातीमा बसिरहेको थियो, कुरिरहेको थियो। त्यही चम्पाको नगरमा एकजना साह्रै विद्वान ब्राह्मण थियो, एकजना जसको नाम चाहिँ तपाईको चाहिँ विद्वान ब्राह्मणको नाम चाहिँ उदिच्च आचार्य महासाल दिशा प्रदेश प्रसिद्ध भन्ने एकजना ब्राह्मण थियो, जसले मन्त्रहरू चाहिँ सिकाउँथ्यो। उसका चेलाहरू कतिजना थिए त भन्दाखेरि 500 जना उसका चेलाहरू थियो। अब कालचम्पाको नगरमा प्रसिद्ध त्यो ब्राह्मण हरेक दिन चाहिँ स्नान गर्न जान्थ्यो। साँझतिर पर्यो कि तपाईको स्नान गर्न जानु पर्थ्यो, आफ्ना चेलाहरूलाई पनि लिएर चाहिँ खोलामा गएर स्नान गर्न जानु पर्थ्यो। स्नानको निमित्त त्यो महासाल उदिच्च आचार्य ब्राह्मण त्यसरी चेलाहरूसँग आउँदै गर्दाखेरि उसले
बित्तिकै त्यो एउटा चाहिँ धर्मशालामा चाहिँ बसिरहेको त्यो महारानीलाई देखे। त्यो महारानी त्यहाँ देख्ने बित्तिकै अब एउटा गर्भवती महिला हैन, त्यसमाथि अब एउटा सुन्दर रूप भएको इन्द्र महाराजले पनि त्यो आउँदै गर्दाखेरि बीच बाटोमा महारानीलाई झुत्रो झात्रो त्यो वस्त्रबाट हैन मुक्त पारेर एउटा नगरमा एउटा चाहिँ आइपुग्दाखेरि महारानीलाई स्नान गर्न लगाएर वस्त्रहरू चेन्ज गर्न लगाएको थियो, परिवर्तन गर्न लगाएर एउटा नगरमा जाने मान्छे अलिकति यसरी चाहिँ भिखारी जस्तो हैन, यस्तो चाहिँ फोहरी जस्तो भएर जानुहुन्न। तपाईँ स्नान गर्नुहोस्, तपाईले चाहिँ यो मसँग भएको वस्त्रहरू लिनुहोस्, मसँग भएको खानाहरू खानुहोस् भनेर इन्द्र महाराज हैन एउटा चाहिँ बुढो मान्छेले भेष धारण गरेको त्यो मान्छेले बाटोमा 30 योजन आउँदै गर्दाखेरि एक ठाउँमा चाहिँ महारानीलाई खानाहरू पनि खुवाएको थियो, वस्त्रहरू पनि लगाउन दिएको थियो। त्यो ब्राह्मणले पनि धर्मशालामा यसो हेर्दाखेरि ठ्याक्क महारानीले देख्दाखेरि गर्भवती भएको महिला, त्यसमाथि सुन्दर महिला हैन, त्यसमाथि चाहिँ धर्मशालामा बसिरहेको त्यो गर्भमा भएको बालक पुण्यवान बोधिसत्व भएको कारणले त्यो बच्चाको आनुभावले गर्दाखेरि त्यो ब्राह्मणको मनमा त्यो महारानी त आफ्नो बहिनी जस्तो भाव उत्पन्न भयो। हो, आफ्नै बहिनी हैन तपाईको धर्मशालामा बसिरहेको जस्तो भान त्यो ब्राह्मणलाई भयो। किन यति चाहिँ सुन्दरी हैन, यस्तो चाहिँ गर्भवती यस्तो अवस्थामा धर्मशालामा किन बस्दो होला? आफूभन्दा उमेरबाट घटी हुने बित्तिकै आफ्नो बहिनीको आभास उसलाई भयो। त्यसपछि त्यो ब्राह्मण आफ्ना 500 जना चेलाहरूलाई एकैछिन त्यहाँ रोकेर आफू एक्लै मात्र त्यो धर्मशालामा गए। धर्मशालामा गएर महारानीलाई सोधे, हे नानी, धर्मशालामा बसिरहनु भएको रहेछ, गर्भवती पनि छौ, यस्तो गर्भवती भएको अवस्थामा त आरामका साथ हैन शय्यामा बसेर आराम गर्नु पर्ने थियो। आफ्नो सन्तानको हेरचाहको लागि भए पनि त्यसरी बस्नु पर्थ्यो, कहाँ आएर चाहिँ यस्तो धर्मशालामा आएर बसेका छौ? मैले पहिला कहिले पनि यसरी यो नगरमा मैले सारा नगरवासीहरूलाई मैले चिनेको छु, मैले कहिले देखेको पनि छैन। तपाईँ को हो, कहाँबाट आउनुभएको, ल भन्नुहोस् त मलाई ए बहिनी भनेर भने। त्यसपछि यसो हेरे, ब्राह्मण रहेछ। रानीले पनि ब्राह्मणहरूलाई त के झुटो कुरा बोल्नु र, झुटो कुरा बोलेर पनि साध्य भएन। त्यसपछि रानीले चाहिँ अब यो काला चम्पाको नगरमा पनि आइपुगिहाले। अब यो ब्राह्मणलाई त म सत्य कुरा नै बोल्छु, किन त भन्दाखेरि उसले बोलिरहेको वचनहरूमा चाहिँ मैत्री भाव छ, बहिनी भनेर पनि बोलाइरहनु भएको छ। त्यो महारानीले भने, हे ब्राह्मण, तपाईले मलाई बहिनी भनेर चाहिँ सम्बोधन गर्नुभयो, कहाँबाट आउनुभयो, तपाईँ को हो भनेर चाहिँ सम्बोधन गर्नुभयो। म तपाईले झुटो कुरा बोल्दिन, म मिथिला नगरको महारानी हुँ, अरित्थ जनक राजाको रानी हुँ। म मिथिलामा पोल जनकले युद्ध गरेर अरित्थ जनकको हत्या गरिसकेको छ, उसले विजय प्राप्त गरिसकेको छ। त्यसैले मिथिला नगरमा बसिरह्यो भने मैले आफ्नो गर्भको यो बालकलाई सुरक्षा गर्न दिन नसकिने अवस्था देखिएको कारणले गर्दाखेरि राजाकै आज्ञा अनुसार यो गर्भको बच्चालाई सुरक्षा दिनको निमित्त म त्यहाँबाट कसैले नदेख्ने गरी भेष धारण गरेर यसरी आए। इन्द्र महाराजले सम्म यसरी चाहिँ यहाँ पुर्याएको होइन, एउटा बुढो मान्छेले मलाई यहाँसम्म पुर्याएको, मलाई यसरी चाहिँ वस्त्रहरू दिएको, खुवाएको, सारा चिजहरू चाहिँ त्यहाँ आए।
मैले सुनेको जानेको नगर भनेको चाहिँ कालचम्पाको नगर बाहेक मैले अरू कुनै सुनेको थिएन। त्यसैले म यहाँ नै आएँ। जसो तसो अब जे हुन्छ हुन्छ, कर्मअनुसार मैले यो आफ्नो बच्चालाई चाहिँ मैले सुरक्षा गर्नुपर्छ भनेर म यो नगरमा आएको हुँ र मलाई एउटा बाबाले मलाई यो धर्मशालामा छोडेर जानुभएको हो। अनि तपाईँ चाहिँ को नि भनेर भने, म त यो नगरको आचार्य ब्राह्मण महासाल हो, दिशा प्रसिद्ध, सबैले चिनेको सबैले जानेको म ब्राह्मण हो। हे बहिनी, मलाई एक झलक देख्ने बित्तिकै आफ्नै बहिनी जस्तो लागेको, त्यसैले मैले तिमीलाई सोध्न आएको। पहिला मैले कहिले पनि देखेको थिएन। आफ्नो गर्भमा भएको सन्तानलाई बचाउनको निमित्त म तिमीलाई अब साथ दिन्छु। तिम्रो दाइ बनेर म तिमीलाई साथ दिन्छु। त्यो पनि पेटमा भएको बच्चाको त्यो आनुभावले, त्यो बुढो त्यो इन्द्र भएर आउने त्यो इन्द्र महाराजले पनि त्यो नगरमा ठ्याक्क किन छोडेको त भन्दाखेरि, त्यही पातीमा किन छोडेको त भन्दाखेरि, यो नगरको यो पातीमा साह्रै मन राम्रो भएको एकजना ब्राह्मण महासाल छ, जसले यो महारानीलाई देख्यो भने आफ्नो बहिनी ठानेर उसले पालन पोषण गर्नेछ भनेर थाहा पाएरै त्यो इन्द्र महाराजले महारानीलाई त्यो धर्मशालामा छोडेर गयो। त महासाल त्यो ब्राह्मणले महारानीलाई, महारानी तपाईले त त्यस्तो दुःख भोग गर्नुभएको रहेछ, तपाईले त त्यस्तो परिस्थिति भोग गर्नुभएको रहेछ, आफ्नो श्रीमानको पनि हत्या भयो। महारानी जस्तो व्यक्तिले यस्तो दुःख कष्ट गरेर यत्रो लामो मार्ग तय गरेर यस्तो धर्मशालामा आएर बस्नु परेको छ। महारानी, तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँलाई आफ्नो बहिनी मानेर पालन पोषण गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस्। तर अरूले थाहा पायो भने त यहाँ फेरि अर्कै कुरा हुन्छ। त्यसैले अब कुनै न कुनै उपाय लगाएर मैले तपाईँलाई बहिनी बनाएर चाहिँ मैले घर लानुपर्छ। त्यसैले हे महारानी, तपाईँ रुनुहोस्, मेरो दाई भनेर मेरो खुट्टा समाएर रुनुहोस्, म पनि मेरो बहिनी बहिनी भनेर रुनेछु। त यहाँको नगरको बासीहरू, मेरा चेलाहरू पनि आएर के भयो भनेर सोध्न आउँदाखेरि तपाईँले मलाई दाई भन्नुहोस्, मैले तपाईँलाई बहिनी बनाउँला। कहिलेको बहिनी भन्यो भने धेरै वर्ष अगाडि चाहिँ बिछोड भएको दाजु र बहिनी भनेर भनौँला, त्यसपछि सबैले स्वीकार्नेछ र घरमा पनि लग्न मिल्यो भनेर आखिरमा त्यो ब्राह्मणले, त्यो महासाल ब्राह्मणले त्यसरी एउटा चाहिँ उपाय दियो। नभन्दै महारानीले पनि यसो हेरे, त्यो ब्राह्मणको अनुहारमा आफ्नै दाइ जस्तो पनि लाग्यो। कहिलेकाहीँ त्यस्तो हुन्छ, कर्म संस्कार होइन, पहिलाको कर्म संस्कार अनुसार पनि त्यसरी हुनसक्छ। त्यही उपाय अनुसार चाहिँ त्यो महारानी चाहिँ ब्राह्मणको खुट्टा समाएर क्वाँ रुन थाले, दाई, मेरो दाई भनेर। अनि ब्राह्मण पनि मेरो बहिनी भनेर रुन थाले। त्यो रोएको देखेपछि उसका 500 जना चेलाहरू हुरुरुर आएर त्यो धर्मशालामा आएर, गुरुदेव तपाईँ किन रुनु भएको, किन मेरो बहिनी भनेर रुनु भएको भनेर भने। त्यसपछि त्यो ब्राह्मणले भने, हे चेलाहरू, यिनी मेरो बहिनी हुन्, धेरै वर्ष पहिले बिछोड भएको। हेर त मेरो बहिनी यस्तो अवस्थामा आज मैले भेटाएँ। धन्य भगवान, तपाईँले मलाई मेरो बहिनी मलाई पठाइदिनु भयो भनेर गुरुदेव त कराउन थाले। अनि यतापट्टि महारानी पनि के गर्न थाले त भन्दाखेरि, मेरो दाई, धेरै वर्षपछि मैले तपाईँलाई पाएँ, मैले कता कता खोजेँ, कहाँ मात्र खोजिनँ, हेर्नुहोस् यो परिस्थिति अवस्था मेरो पुग्यो भनेर दुईजना चाहिँ त्यो रुन थाले, कराउन थाले। त्यहाँ नगरवासीका सबै मान्छेहरूले पनि ओहो राम्रै भएछ, दाजु र बहिनीको मिलन भएछ, धेरै वर्षपछि मिलन भएछ भनेर भने। त्यसपछि त्यो ब्राह्मणले सबैले चाहिँ दाजु र बहिनी चाहिँ भएको कुरालाई स्वीकारिसकेपछि एउटा खट तयार पार्न लगाएर महारानीलाई त्यो खटमा राख्न लगाएर अनि आफ्ना चेलाहरूलाई भने, ल
घरमा लग, ब्राह्मणीलाई यो भन कि यो ब्राह्मणको बहिनी हो भनेर सबै चाँजो बाँझो मिल्ने गरी व्यवस्था मिलाऊ भनेर आफ्ना चेलाहरूलाई त्यो महारानीलाई एउटा खटमा बोक्न लगाएर सब घरमा पठाइदिए। घरमा पनि चेलाहरूले ब्राह्मणी जो चाहिँ महासाल ब्राह्मण छ उसको श्रीमतीलाई भनेछ, धेरै वर्ष पहिले चाहिँ बिछोड भएको तपाईको श्रीमान ब्राह्मणको यो बहिनी हो, त्यसैले कुनै पनि चाहिँ कमी नहुने गरी चाँजो बाँझो मिलाउनु भनेर चेलाहरूले भनेपछि ब्राह्मणीले पनि ओहो मेरो श्रीमानको धेरै वर्ष पहिलेको बिछोडीको यो चाहिँ बहिनी रहेछ भनेर उसले पनि सारा व्यवस्थाहरू मिलाए, खानाहरू पनि मिलाए, नुहाई धुवाई गरे, ओछ्यान सोछ्यान मिलाए, त्यहाँ चाहिँ व्यवस्थाहरू मिलाए। यतापट्टि ब्राह्मण महासाल चाहिँ नुहाउन भनेर गएकाहरू नुहाई ढुवाई गरिसकेपछि घर गएछ। घर गइसकेपछि ब्राह्मणीलाई सोधेछ मेरो बहिनी कहाँ छ, म आफ्नो बहिनीसँग सँगै खाउँला पिउँला भनेर भने। त्यसपछि तपाईको जो इच्छा भनेर ब्राह्मणीले पनि बहिनीलाई बोलाउन गएछ। तपाईको दाइ आउनु भएछ, सँगै बसेर खाउँला पिउँला भन्नुभएको छ, बहिनी आउनुहोस् ब्राह्मणको मन राखिदिनुहोस् भनेर चाहिँ अब आफ्नो श्रीमानको मन राख्नको निमित्त त्यहाँ बोलाउन गएछ। अनि बोलाउन गइसकेपछि बहिनी पनि आएर चाहिँ त्यो दिनदेखि हरेक दिन ब्राह्मणले पनि महारानीलाई आफ्नै बहिनी जस्तो ठानेर र महारानीले पनि ब्राह्मणले आफ्नै दाइ जस्तो ठानेर कसैले पनि दाइ र बहिनी होइन भन्न नसकिने किसिमले मैत्री र करुणा चित्त राखेर एक आपसमा मेलमिलाप भएर बसे। त समय बित्यो, त्यही घरमा चाहिँ पालन पोषण गरे। त्यो महासाल उदिच्च पनि भनिन्छ, महासाल पनि भनिन्छ। उदिच्च महासाल तपाईको चाहिँ ब्राह्मण पालन पोषण गरेर राखे। केही समयपछि महारानीले एकजना पुत्ररत्न जन्माए। पुत्ररत्न जन्माइसकेपछि महारानीले के सोचे त यो पुत्रको नाम के राख्नु पर्ला भनेर सोच्दाखेरि चाहिँ त्यही पुत्रको बाजेको नाम महाजनक थियो। त्यही बाजेको नामलाई नै टानेर आखिरमा महारानीले आफ्नो छोराको नाम चाहिँ के राखे त महाजनक कुमार भनेर चाहिँ आखिरमा नामाङ्करण गरियो। यसरी चाहिँ महाजनक बोधिसत्वको जन्म भयो। यसरी जन्म भयो भनेर चाहिँ आज चाहिँ जन्मको सम्म मात्रै कथा देशना मैले यही क्रमशः गरेँ है। म यहाँ आज बाहिर बसेर देशना गरिरहेको अलिअलि पानी ठुप्पो आउन पनि थालिसकेको छ। खेर केही छैन। आज महाजनक जातक कथा देशनामा महाजनकको जन्म यानि कि बोधिसत्वको जन्म कसरीसम्म भयो भन्ने विषयको घटनाक्रमलाई मैले आज यही क्रमशः गरेँ। भोलि अब महाजनक बोधिसत्व के हुन्छ, कसरी हुन्छ, बाललीलादेखि लिएर पछि विभिन्न कुराहरू चाहिँ आउँछ। ती कुराहरू चाहिँ भोलि महाजनक जातक दोस्रो भागको रूपमा भोलि देशना गरौँला। आजको लागि महाजनक जातक यहीँसम्म क्रमशः गर्ने अनुमति चाहन्छु। भवतु सब मङ्गलङ। सुनिदिनु भयो, जानिदिनु भयो, तपाईहरुले शेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, लाइक गरिदिनु हुने नै छ भन्ने आशा एवं विश्वास छ, ताकि यो लकडाउनको समयमा सबैले सुन्न पाउन्, सबैले जान्न पाउन् हैन। अब घरमा बस्दाखेरि के गरौँ कसो गरौँ भन्ने जस्तो होला। धर्मका कुराहरू सुनियो भने मनै प्रफुल्लित भएर आउँछ, मनै हल्का भएर आउँछ, जीवन नै सुन्दर शान्त विशाल भएर आउँछ। त्यसैले धर्म श्रवण गर्नु भनेको चान्चुन विषय होइन, यो मङ्गल कार्य हो भनेर तपाईले पनि मङ्गलमय कार्यलाई अपनाउनुस् र आफूले अरूको लागि पनि मङ्गलमय कार्यलाई शेयर गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् है। त्यसैले उपासक उपासिकाहरू जनक महाजनक जातक कहाँबाट सुरु भएर कहाँसम्मको जन्मसम्मको देशना आज मैले तपाईहरुलाई सुनाएँ। र अन्तमा अब
सदा चाहिँ हामीले पुण्यानुमोदन गर्नुपर्छ। आज पुण्यानुमोदन गर्नु अगाडि मैले एउटा नाम यहाँ चाहिँ घोषणा गर्नु परेको छ है। यो चाहिँ तपाईँको उसन शाक्य हाम्रो उपासक हुनुहुन्छ, उहाँ धर्मदेशनाहरू सुन्नुहुन्छ धेरै धेरै है। आज 23 गते है उहाँको श्रीमती सुप्रिया बज्जाचार्य, यो सुजन बज्जाचार्य हो कि हो फेरि हैन? सुप्रिया बज्जाचार्यको जन्मदिनको उपलक्ष्यमा रे उहाँले परित्राण गरिदिनु होला, पुण्यानुमोदन गरिदिनु होला भनेर पनि हिजो चाहिँ फोन गर्नुभएको थियो र उहाँले ध्यान केन्द्र निर्माणको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ। रु 5000 आर्थिक सहयोग पनि श्रद्धा दान व्यक्त गरेको छु जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले यो चाहिँ बैंक एकाउन्टमा उहाँले डिपोजिट गर्नुभएको रहेछ। उहाँ चाहिँ यहाँ चाहिँ यो उसन शाक्य जोलाई धेरै धेरै साधुवाद छ र उहाँको श्रीमती सुप्रिया बज्जाचार्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। सुस्वास्थ्य प्राप्त होस्, निरोगिता प्राप्त होस्, जीवनमा उन्नति होस्, प्रगति होस्, जय होस्, कल्याण होस्, मङ्गल होस् हैन। र यसरी नै धर्मको बाटोमा हिँड्न सकोस्, एक दिन अवश्यमेव मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भनेर चाहिँ आशिका व्यक्त गर्न चाहे, जन्मदिनको उपलक्ष्यमा कामना गर्न चाहे है। त्यसैले उपासक उपासिका तपाईँहरूले पनि देशना सुन्दै गर्नुहोला। तपाईँहरूले पनि चाहनुहुन्छ भने ध्यान केन्द्र निर्माणको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ, साथ सहयोग गर्नुहुन्छ। अब यो लकडाउनको समयमा धेरै उपासक उपासिकाहरूले चाहिँ अब भोजनको लागि पनि साथ सहयोग गरिरहनु भएको छ, धेरै धेरै साधुवाद छ हैन। अब ध्यान केन्द्रको लागि पनि अब सुरु गरौँ भन्दाखेरि जहिले पनि ध्यान यो के भन्छ लकडाउन भइरहन्छ। तैपनि नेपालमा बिहारहरू धेरै भए हैन, त्यसैले चाहिँ एउटा ध्यान केन्द्र चाहिँ एउटा शासनिक ध्यान केन्द्र एउटा निर्माण गर्न पाए कति जाति हुन्थ्यो भनेर पहिलादेखि मेरो चाहिँ एउटा इच्छा पनि थियो, चाहना पनि थियो। त्यही इच्छा र चाहना जसको लागि चाहिँ पुरा गर्नको निमित्त सानोतिनो साथ सहयोगले नपुग्ने खाले छ है। त्यसैले धेरै धेरै उपासक उपासिकाहरूले चाहिँ साथ सहयोग दिइरहनु भएको छ ध्यान केन्द्र निर्माणको लागि। एउटा चाहिँ ध्यान केन्द्र निर्माण गरेर ध्यान बसाएर एउटा चाहिँ हैन शासनिक एउटा चाहिँ कार्यमा अझै एउटा इता थप्ने हिसाबले चाहिँ ध्यान केन्द्र निर्माण हुन गइरहेको छ। तपाईँहरूले पनि साथ सहयोग दिन सक्नुहुन्छ। र आज कसैले चाहिँ आफ्नो उपलक्ष्यमा अवसरमा कसैले चाहिँ श्रद्धा राखेर धेरै धेरै सहयोग गरिरहनु भएको छ। यसको लागि धेरै धेरै दाताहरू पनि लागि परिरहनु भएको छ हैन। म एकजना मात्रै यसरी कराइरहेको त होइन, यसको पछाडि चाहिँ अब धेरै दाताहरू श्रद्धावान उपासक उपासिकाहरू पनि हो यो ध्यान केन्द्र चाहिँ निर्माण हुनुपर्छ भनेर धेरै लागि परिरहेका छन् हैन। र देशना सुन्ने उपासक उपासिकाहरूले पनि अब साथ सहयोग दिइरहनु भएको छ। अवश्य पनि यो ध्यान केन्द्र पुरा हुन्छ भनेर म चाहिँ विश्वस्त छु है। र अन्तमा अब पुण्यानुमोदन यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका मास्तवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उमरनिदा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र सम्पूर्ण ज्ञाति बन्धु इष्ट मित्रहरू जति पनि बितेर जानु भइसकेको छ उहाँहरूलाई पनि यो पुण्य लाभ होस् हैन। त्यस्तै गरी सम्पूर्ण देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो पुण्य प्राप्त भए उहाँहरूको पनि हित सुख होस् भनेर चाहिँ कामना गरौँ। सम्पूर्ण यो चाहिँ कोरोना चाहिँ शान्त भएर जाउन्, कोरोनाबाट बितेर गएकाहरूलाई पनि सुगति निर्माण कामना गरौँ। कोरोनाबाट ग्रस्त भइरहेका हाम्रा उपासक उपासिकाहरू पनि जति पनि छन्, उपासक नभएका जति पनि मान्छेहरू छन् संसारभरि उहाँहरू पनि यो कोरोनाबाट मुक्त भएर जाउन् भनेर पनि पुण्यानुमोदन गरे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया।
एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् है। सतर्क हुनुहोला, सजग हुनुहोला, धैर्य गर्नुहोला। लकडाउनको समय छ, बाहिर ननिस्कनुहोला। निस्किनै परे पनि सेनिटाइजर लगाउनुहोला, मास्क लगाउनुहोला, साबुन पानीले हात धुनुहोला हैन। बिना कारण बिना काम बाहिर ननिस्कनुहोला। लकडाउनको यो समयलाई धर्म देशना सुनेर सदुपयोग गर्नुहोला र अरू साथीहरूलाई पनि धर्म देशना सेयर गरेर उहाँहरूले पनि धर्म देशना सुनेर उहाँहरूले पनि सही सदुपयोग गरोस् भनेर कामना पनि गरिदिनु होला। भवतु सब